आफ्नो चाहना अनुरूप नेपालले नयाँ संविधान जारी नगरेको भन्दै भारतीय पक्षले एकाएक दुई देशबीचको सम्बन्धमा गतिरोध सृजना गरेपछि नेपाल भारत सम्बन्ध असहज र आशंकापूर्ण अवस्थामा रुमलिन पुग्यो, जुन अझै पनि सहज भइसकेको छैन। यही असहज परिस्थितिमा भारतीय राष्ट्रपति प्रणब मुखर्जीले नेपालको तीन दिने राजकीय भ्रमण गर्नुभएको छ, जुन भारतका राष्ट्रपतिको तर्फबाट 18 वर्षपछि भएको उच्च स्तरीय भ्रमण हो। यो भ्रमण भारतीय पक्षले लगाएको नाकाबन्दीबाट दुखेको नेपालीको मनमा मलम लगाउन सफल हुन सक्ने कूटनीतिक क्षेत्रका व्यक्तिहरू बताउँछन्। खास गरेर चाहिँ नि 1.5 वर्ष अगाडिको जुन देखिएको जुन एउटा चाहिँ दुःखद पक्ष थियो, त्यो पक्षलाई अब पछाडि छाड्दै दुवैतर्फ चाहिँ नि त्यो एउटा कालखण्डलाई अब दोहोरिने किसिमको वातावरण सिर्जना गर्नु हुँदैन, त्यसबाट अब माथि जानुपर्छ, त्यो एक किसिमको रियलाइजेसन दुवैतर्फ भएर अब चाहिने सम्बन्धलाई साँच्चै नै एउटा चाहिने यसको जुन भारत नेपाल सम्बन्धको वास्तविक महत्त्व हो त्यसलाई चाहिँ मनन गर्दै अगाडि बढ्नलाई एउटा प्लेटफर्म चाहिने सृजना भएको छ। भारतीय राष्ट्रपति मुखर्जी स्वयंले पनि सम्बन्ध राम्रो दिशातर्फ अघि बढिरहेको तर अझै थुप्रै काम गर्न बाँकी रहेको बताइसक्नु भएको छ। Progress has been made in the right direction, but much more has to be done to realize the true potential of the cooperation of both these countries. भारतीय राष्ट्रपतिको यो भ्रमण केवल राष्ट्रपतिको हैसियतले मात्र होइन, नेपाललाई राम्रोसँग बुझेको र नेपालको शान्ति प्रक्रियामा समेत संलग्न व्यक्तिको हैसियतले पनि महत्वपूर्ण रहेको परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ बताउनुहुन्छ। महाकाली सन्धि गराउनेदेखि लिएर 12 बुझे सम्झौता गराउनेमा महत्वपूर्ण भूमिका खेलेको, एक प्रकारले नेपालकै एक्सपर्ट भइसकेको टलेस्ट पर्सनालिटी दिल्लीमा प्रणब मुखर्जी नै हो। उहाँको संलग्नता, सहभागिता र इन्करेजमेन्टबाट जसरी नेपालको दोस्रो जनआन्दोलन पछिका परिवर्तनहरू गएर संविधान बन्यो र कार्यान्वयन मा जाँदै चुनाव पनि अब गराएपछि संक्रमण काल पुरा हुन्छ, उहाँले सुरु गरेर सघाएको प्रोसेसको कन्क्लुजनतिर उहाँको आफ्नो उपस्थिति पर्सनल्ली पनि उहाँलाई सन्तोष लाग्ने र नेपालसँगको अहिलेसम्मको प्रगति र कमजोरीलाई केलाएर 21औं शताब्दी सुहाउँदो नयाँ दिशा प्रदान गर्नको लागि दुई देशको सम्बन्धलाई उचाइमा लग्नको लागि यो भ्रमण निकै उपयोगी हुन सक्छ। भ्रमणलाई उपयोग गर्दै संविधानमा असन्तुष्ट पक्षका भावनालाई संशोधनबाट सम्बोधन गरिनेमा भारतीय राष्ट्रपतिलाई आश्वस्त पार्दै संविधान कार्यान्वयनमा भारतकै पनि सहयोग लिन सकिने धारणा परराष्ट्रविद शम्भुराम सिंह खडाको छ। अहिले भारतीय राष्ट्रपति खास गरेर प्रणब मुखर्जीको व्यक्तिगत हिसाबले पनि उहाँ चाहिने भारतीय राजनीतिक उसमा चाहिने प्रत्यक्ष रूपमा चाहिने कार्यकारी पदमा नभए तापनि उहाँ चाहिने मोडरेटिङ र मिडिएटिङ असाध्य महत्त्वपूर्ण रोलमा हुनुहुन्छ। एउटा त राष्ट्रपतिको रोलै भयो, दोस्रो कुरा उहाँको व्यक्तित्वले पनि गर्दाखेरि र त्यसले गर्दाखेरि हामीले हाम्रा दृष्टिकोणहरू र संविधानको बारेमा खास गरेर किन हामी यो स्थितिमा छौँ र हामी चाहिँ अब कसरी अगाडि बढ्छौँ भन्ने कुराको हाम्रा आफ्ना दृष्टिकोणहरू राम्रोसँग होमवर्क गरेर उहाँ मार्फत यदि हामीलाई चाहिने भारतीय सरकारको जुन सोच छ त्यो सोचमा चाहिने केही कुरा हाम्रो सन्देश पठाउनु छ भने त्यो चाहिने यो एउटा अत्यन्त महत्त्वपूर्ण तपाईँको अवसर हो। परराष्ट्रविद श्रेष्ठ पनि परराष्ट्र नीतिमा सबै दलले एकै मत बनाई भारतीय राष्ट्रपति मुखर्जीलाई आश्वस्त तुल्याउन सके संविधान कार्यान्वयन गर्न भारतले पनि सकारात्मक भूमिका खेल्न सक्ने धारणा राख्नुहुन्छ। फरेन पोलिसी परराष्ट्र नीतिमा एक भएर अगाडि बढ्न सक्यो भने मलाई लाग्छ जसरी संविधान जारी भयो त्यसको कार्यान्वयन पनि हुनसक्छ, त्यसबाट स्थायित्व आउँछ, त्यो कुरा आंशिक रूपले अहिले मुखर्जीले स्वीकार्नु पनि भएको छ। यसैले पक्ष विपक्ष पोषण र उचार्ने थचार्ने नगरिकन त
तराईवासी पनि नेपालकै हुन्, पहाडिया पनि हिमाली पनि, यिनीहरू मिलेर गरोस् भन्ने सद्भावना राम्रो छ। हस्तक्षेप चाहिँ संविधानका कुरामा, आन्तरिक राजनीतिमा नगर्दा नै सम्बन्ध सुमधुर हुन्छ। त्यो बढी रियलाइजेसन भुक्तभोगी प्रणब मुखर्जीले गरेर त्यही अनुसारको सुझाव आफ्नो सरकारलाई दिनुहोला भन्ने लाग्छ। समग्रमा भारतीय राष्ट्रपतिको नेपाल भ्रमणले दुई देश बीचको सम्बन्धलाई सुदृढ गर्न सहयोग पुग्नेमा विमति नहोला, तर भ्रमणको भरपूर उपयोग गर्न सरकार र राजनैतिक दलका नेताहरू सफल होलान् वा नहोलान् त्यो भने आगामी दिनमा प्रष्ट हुने नै छ। इमेज समाचारका लागि क्यामेरामा सहकर्मी नवीन स्थापितको साथमा सरस्वती कर्माचार्य, काठमाडौँ।